नेपालीले केही बेचबिखन गर्दा लाभ कर तिर्नुपर्ने, विदेशीले तिर्नु नपर्ने अन्तर्राष्ट्रिय अभ्यास समेतलाई ल्याएर त्यहाँ चाहिँ उसले व्याख्या गरिदिएको छ। व्याख्या गर्दा कर लाग्छ भनेर भनेकोमा दोस्रो फैसलाले कर नलगाउनुको लागि चाहिँ 13 अर्ब भ्याट छलीका कुराहरू चाहिँ अहिले बढेर गइरहेको छ। जुन मुद्दामा गइरहेको छ बन्द बुझ्नुपर्ने कुरो 5 पटक चिठी लेखेको कुरालाई होइन र छैन उसले जानकारी पाएन भन्यो भनेपछि यो त ऐना जतिकै प्रश्नै छ। अहिले वेबसाइटमा हेर्न सकिन्छ। हाई हेलो दर्शक नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नबिल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। चिठी नै प्रधानमन्त्रीलाई लेखिएको थियो र त्यसपछि अनि यो कम्पनीको बिक्री जब भयो, एक्जिएटाले किन्नेको विषयमा जानकारी सरकारलाई छ र एक्जिएटाले किनेपछि मुद्दा उठेको हो लाभ कर नेपालले पाउनुपर्छ। यो बिक्री बापतको जुन लाभ कर छ त्यो लाभ कर नेपालले पाउनुपर्छ भन्ने मुद्दा उठ्यो र अनि नेपालको महालेखा परीक्षक, राष्ट्रको महालेखा परीक्षकले आफ्नो 54औं प्रतिवेदनमा 2073 सालको 54औं प्रतिवेदनमा यसले एनसेलको बिक्री बापत जसले किनिएको छ त्यसले चाहिँ नि यो लाभ कर तिर्नुपर्छ। यो कर त्यो 54 मा मसँग भएको तथ्याङ्क अनुसार 2073 30 गते राष्ट्रपतिलाई बुझाएको 54औं प्रतिवेदन अनुसार 35 अर्ब 91 करोड नेपाल सरकारलाई बुझाउनु पर्ने थियो। अनि यहाँ अब त्यसपछि जब यो विषय बाहिर आइसकेपछि यसमा सरकारी कार्यालयहरू यो विषय सरकारी कार्यालयसँग पुगेको छ, यो विषय संसदमा पुगेको छ। यो विषयमा मुलुकका राजनीतिक दलहरू यसमा जानिफकार छन् र यो हामीले के पायौं भने नेपालको सरकार संरचना, नेपालको सरकार यो कर लिने पक्षमा छैन। जो कम्पनी बेचेर गइसकेको छ त्यसैबाट उठाउनु पर्छ भनेर यो कर छुट दिने तर्फ नेपालको सार्वजनिक संरचनाहरू लागेको देखेपछि अनि हामी 6 जनाले यो राष्ट्रको लागि आउने, राष्ट्रमै कमाएको सम्पत्तिको बेचबिखन हुँदाखेरिको नेपालीले केही बेचबिखन गर्दा लाभ कर तिर्नुपर्ने, विदेशीले तिर्नु नपर्ने भन्ने विषय हामीले उठाएर हामी 5-6 जनाले सर्वोच्च अदालतमा यो सार्वजनिक हितको मुद्दा लिएर गएका हौँ। त्यसमा जानेहरूमा हामीले पहिलोचोटि जाँदाखेरि यसमा हामी 6 जना थियौँ। त्यसमध्ये 2 जना यहीँ छौँ। मेरो नाम द्वारिका ढुङ्गेल हो। म एउटा अहिले यो मुलुकको नागरिकको रूपमा म गएको हुँ, न कि पुरानो कर्मचारीको रूपमा। त्यस्तै गरिकन पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई हुनुहुन्छ, उहाँ पनि पूर्व महालेखा परीक्षकको रूपमा नभइकन उहाँ पनि एउटा सजग नागरिकको रूपमा यसमा सामेल हुनुभयो। त्यस्तै गरिकन पूर्व काठमाडौँ महानगरपालिकाका पूर्व उपमेयर विदुर प्रसाद मैनाली, त्यसपछि यो एप्रोक्स भन्ने संस्थामा हुनुहुन्थ्यो काम गर्ने विज्ञ कृष्ण प्रसाद देवकोटा, र त्यसपछि आएर वनको बारेमा चिन्ता व्यक्त गरेर लागिरहने डाक्टर जगदीश बराल र अनि एडभोकेट अष्टमान डङ्गोल, हामी 6 जना मुद्दा लिएर सर्वोच्च अदालतमा गयौँ र त्यसमा हाम्रो मुद्दालाई आजको स्थितिमा ल्याइ पुर्याउने व्यक्ति हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता। र यो हाम्रो मुद्दाको निर्णय भइसकेपछि पहिलो निर्णयमा हाम्रो पक्षमा भनाइको मतलब हामीले माग गरे अनुसार राज्यलाई लाभ कर तिर्नुपर्छ एनसेलले भन्ने निर्णय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर
जबराको पूर्ण इजलासले गर्यो र त्यसपछि अनि ठुला करदाता कार्यालयलाई उठाऊ यो कर उठाऊ भन्ने किसिमको आदेश गएको हो र उसले कति 60 अरब 62 अरबको 62-63 अरबको बुझाउनु पर्छ भनेपछि फेरि एनसेलको तर्फबाट अर्को मुद्दा लिएर गइयो। त्यो दोस्रो मुद्दा फेरि अनि 5 जनाको न्यायाधीशले घटाएर अहिले 22 अर्ब मात्रै एनसेलले तिरे पुग्छ भन्ने किसिमको निर्णय भएको छ। हामी त्यसलाई चित्त बुझाएनौँ हामीले, किनभने पहिलो निर्णय गर्ने 5 जनाको 5 जनाको फुल बेन्च थियो, दोस्रो पनि 5 जनाको फुल बेन्च भयो। त्यसपछि एकजना न्यायाधीश जसले पहिले एनसेलको पक्षमा निर्णय गर्नुभएको थियो उहाँलाई पनि समावेश गरियो। हुँदा यो पछिल्लो पटकको निर्णय दिनुहुने न्यायाधीशले त पत्रिकामै लेख्नुभयो, अर्को फैसला नै लेख्नुभयो अन्नपूर्ण पोस्टमा, जसको हामीले प्रश्न गरेर फेरि अन्नपूर्ण पोस्टमै 6 वटा प्रश्न हामीले गऱ्यौँ र प्रधान न्यायाधीशलाई हामीले सोध्यौँ कि तपाईँहरूको न्यायपालिकामा कार्यरत न्यायाधीशले आफैले गरेको निर्णयको पत्रिकामा लेख्न पाइन्छ र तपाईँहरूले त्यो दोस्रो कुरो 5 जना न्यायाधीशले गरेको निर्णयलाई फेरि अर्को 5 जनाले उल्टाउन पाइन्छ, 5 देखि 7 किन भएन र जुन किसिमको गठन भयो त्यो नै हामीलाई चित्त बुझेन। त्यसपछि अहिले हामी फेरि रिट लिएर गएका थियौँ, त्यसको पुनरावेदनको लागि हाम्रो रिट खारेज भएको छ र तपाईहरूले हामीलाई मौका दिनुभयो, धन्यवाद। अब विस्तृत रूपमा साथीहरूले बताउनुहुनेछ। सुखदेव सरले अलिकति तथ्याङ्क सहित केही कुराहरू राख्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। छोटो तर सठिक रूपमा उहाँले बोल्नुहुन्छ, त्यसपछि बाचा छोटो। धन्यवाद संवाद चौतारीका साथी आदरणीय डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यू, डाक्टर सुरेन्द्र भण्डारीज्यू र विभिन्न यसबाट पाल्नुभएका सञ्चारकर्मी मित्र साथीहरू र अन्य उपस्थित मित्रहरू, म धेरै कुरा त पृष्ठभूमिको सन्दर्भमा डाक्टर साहबले उल्लेख गरिदिइसक्नु भएको छ, त्यो कुरालाई नदोहोऱ्याइकन विषयमै प्रवेश गर्दै यो अलिकति प्राविधिक र अलिकति अदालती कुरा, अलिकति आयकर कानुनका कुराहरू र सुरुमा हामीले मालेखाले उल्लेख गरेका कुराहरूलाई गर्दै यो कर नतिराउनको लागि चाहिँ नि ठुलै मुलुकमा एक किसिमले खरो भाषामा भन्नुपर्दा सबै क्षेत्रबाट चलखेल हुन गएकै हो। यो सबैले अनुभूति गरेकै कुरा छ। अब यसमा के छ भनेदेखि सर्वप्रथम यसले राजस्व प्रशासनमै मुलुकी राजस्व प्रशासनलाई अन्यल बनाएको छ। म आफू यही क्षेत्रको मान्छे, एउटा राजस्व क्षेत्रैमा लामो समय काम गरेर महालेखा कार्यवाहक महालेखा परिषदबाट राजीनामा दिएर बाहिरिएको मान्छे हुँ यही विवादले गर्दा। अब पहिलो फैसलामा गत साल माघमा जुन फैसला भयो सम्मानित सर्वोच्च अदालतबाट, जुन प्रधान न्यायाधीश स्वयं नै हुनुहुन्थ्यो, त्यो फैसलामा के भनेको छ भनेदेखि 39 अर्ब रुपियाँ राज्य वञ्चित भएको अवस्था छ। 23 अर्ब चाहिँ पैसा आइसकेको छ यसमा, जुन महालेखाले रिपोर्ट लेखिसकेपछि र त्यतिखेर तत्कालीन कर प्रशासन जुन आन्तरिक राजस्व विभागका प्रमुखलाई जुन कर फर्चट आयोगको कारणले थुनेपछि एनसेल आफै डढाएर त्यतिखेर उहाँलाई थुनेको 2-3 दिनमा उसले 13 अर्ब 60 करोड दाखिला गरेको छ, डढाएर। हेरौँ है कसरी चाहिँ ऊ हुँदो रहेछ भन्ने कुरो। अब अहिले विभिन्न काम कारबाहीले गर्दाखेरि उसका मनोबल बढेर ऊ अन्तर्राष्ट्रिय समुदायमा समेत एक ठाउँमा मुद्दा हाल्न पाइन्छ, 2 ठाउँमा हालेर अन्तर्राष्ट्रिय समुदाय गुहारेर अन्तर्राष्ट्रिय समुदायले यसमा चाहिँ गरेर कर नतिर्नको लागि उनीहरू परिपञ्च गरेर बसिरहेका छन्। अब यो कर भनेको त करिब मलाई लाग्छ राम्रोसँग एउटा कर उठाउन पाएको भए, आयकर कानुन मुलुकको प्रचलित जुन संविधान र कानुन अनुसार जान पाएको भए यो 1 खर्बभन्दा माथि जान्थ्यो यो है। अब यसमा 39 अर्ब वञ्चित भन्ने दोस्रो फैसला आफै गरेर
5 जना न्यायाधीशले त्यो गर्नुभयो पहिलो भने, दोस्रो फैसलाले 5 जना न्यायाधीशले यसलाई चाहिँ नि कर तिर्नु पर्दैन भनेर वञ्चित गरिदिनु भयो। उहाँहरूले नै हेरौँ है, यो आफै बाजिया छ यो कुरो। अब पहिलोले कर लगा भन्छ, पहिलो फैसलाले आयकर कानुनका 7-8वटा दफाहरूलाई चाहिँ व्याख्या गरिदिएको छ। यो कारणले चाहिँ कर लगाउनुपर्छ भनेर जुन हामी होइन हाम्रो आदरणीय सरले भनेअनुसार चाहिँ हामी 5-6 जना चाहिँ जुन मुद्दामा गएर मुद्दा राखेपछि त्यसको व्याख्या गर्ने क्रममा एउटा अन्तर्राष्ट्रिय अभ्यास समेतलाई ल्याएर त्यहाँ चाहिँ उसले व्याख्या गरिदिएको छ। व्याख्या गर्दा कर लाग्छ भनेर भनेकोमा दोस्रो फैसलाले कर नलगाउनुको लागि चाहिँ नि एउटा प्रमाणित गरेर चाहिँ नि राखेको अवस्था छ। अब यसले आयकर कानुनमा जटिलता ल्यायो भन्छु म त भोलिको स्थितिमा। के मैले भन्दा काल पल्की भन्ने छ नि, त्यो ठुलो रोग हो क्या। यहाँ खर्बको कुरो जुन भने मैले त्यो ठुलो कुरो होइन। भोलिको लागि राज्य सञ्चालन कसरी गर्ने, कसरी ठुला कर चाहिँ उठाउने। जस्तै अहिले तपाईँको बेभरेज भन्ने एउटा कम्पनी आयो जुन कोकाको उसले पनि कर छलेको बहुराष्ट्रिय कम्पनी अहिले भ्याट छलेका कुराहरू आयो नि। त्यसले गर्दा यिनैका मनोबलले गर्दा हो। हिजो अस्ति मात्रै 2-3 दिन अगाडि तपाईँले पत्रिकामा हेर्नुहोस्, करिब 13 अर्ब भ्याट छलेका कुराहरू चाहिँ अहिले बढेर गइरहेको छ। जुन मुद्दामा गइरहेको छ भनेदेखि राष्ट्र अनुसन्धान विभागले भनेपछि यसरी छल्नको लागि चाहिँ एउटा अब माहौलहरू बढेर गएको छ। यसको असर हेरौँ क्या, असर चाहिँ त्यो महत्त्वपूर्ण कुरो छ। यतिखेर राज्यले राजस्व उठाउनु पर्ने जति थियो त्यो राजस्व कति भनेदेखि यो 5 महिनाको अवधिमा 93 अर्ब घट्न गएको छ। यो असर त्यसमै परेको छ। त्यसले भ्याट छली गर्यो। अब यो मात्रै छैन कर, यो 80% को कुरो हो। अहिले एनसेल भने 20% तपाईँको चाहिँ त्यहाँ सुने भेराको कुरो छ, सिनर्जी नेपालको कुरो छ, त्यसपछि आएर मुक्तिश्रीका कुराहरू छन्। गर्दाखेरि चाहिँ यहाँ यो खर्बभन्दा माथि जाने कुरा छ। भोलि यसले अरूलाई नजिर कायम गर्छ। यो कुरो मुलुकले कसरी हेरिरहेको छ, कसरी गरिरहेको छ, मुलुकका यसमा यो काम कारबाहीका लागि राजनीतिक कर्मीहरू जो राजनीतिक शीर्ष दलका नेताहरू कसैले बोल्नु भएको छैन आजसम्म। हेर्नुहोस् है, जुन हामी मुद्दामा गयौँ सर्वोच्च पहिलो फैसलाले मार्ग प्रशस्त गरेको थियो, दोस्रोले रोक्यो। यो कुरामा कोही राजनीतिहरू बोलेको छैन। स्वयं कानुनकै होइन मुलुकको एउटा संविधान अनुसार जुन सम्मानित आएको छ उसैले बन्द गरिदियो ढोका। त्यसै गरी गएर अर्को यो कुरोमा जुन कार्यपालिका जुन एउटा भनौँ न संसदीय समितिहरूले हानथाप गरेर कर नलगाउनुको लागि गरिरहे। उनीहरूले विगतमा कर उठाउन दिएन, उनीहरू समितिहरू नै लागे। त्यसै गरी नेपाल सरकारले यसमा एउटा भनौँ न सबै त्यो स्वीकृति दिने, यसमा विदेशमा मुद्रा लग्न पाउने विभिन्न कुरा त यानसेललाई गर्ने त ऊ हो नि, राष्ट्र ब्याङ्क मार्फत गर्ने हो नि त अर्थ मन्त्रालय। उसले नै पहल कदमी गरेन यसमा। भनेपछि यो पटक पटक 2 वर्ष यता जुन हामी मुद्दाको मामलामा गयौँ होइन, यसमा दुखै पटक पटक भोगेर एउटा लामो समयसम्म यसमा बहस गरेर एउटा हाम्रो डाक्टर सुरेन्द्र भण्डारी सरले यति गर्नुभयो। अब यसमै वकिल साथीहरूका कानुनविदहरूका कुरा गर्ने हो भने दर्जनौँ उतापट्टिका छन्। हामीलाई त्यहाँ जान र उ गर्न पनि अप्ठ्यारो थियो त्यहाँभित्र। भनेपछि त्यस्तो दुःख कष्ट गरेर एउटा यसलाई एउटा उसमा ल्याइयो, तर पनि के भने एउटा सही निकास पाउन सकेन। अब यसमा मैले हेर्दाखेरि त मोटामोटी सरकार, संसदीय समिति, न्यायालय सबै नै यसमा एक किसिमले मिलीभगतमा गएको छ। राजनीतिक दल, व्यवसायी, उच्च राजस्व प्रशासकहरू कोही पनि यो कर उठाउने पक्षमा छैन। यसको असर त अहिले 93 अर्ब रुपियाँ 5 महिनामा राजस्व घट्नको त्यहाँ परिसक्यो राज्यलाई। त्यो चेतना छैन अहिले। त्यो राजस्व किन घट्यो भनेर अर्थ मन्त्रालयले समीक्षा गर्न सकेका छैन। तपाईँहरूले यो कुरो ख्याल गर्नुभएको छ। अलिकति आर्थिक उसमा लाग्नु भएकोले त्यसलाई यो समीक्षा आउन सकेका छैन। अब अर्को के छ भनेदेखि चाहिँ यसमा मुख्य दोस्रो फैसलाले के गरिदियो भने कानुनी रूपमा अब यो संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा त्रुटि छ। अब आयकर ऐन 2058ले साधारण र असाधारण अधिकार क्षेत्र भनेकोमा साधारण अधिकारबाट जाँदा महानिर्देशक कहाँ जानुपर्ने यसको रिट जुन कर कार्यालयले कर निर्धारण गरिसकेपछि त्यहाँबाट चित्त नबुझे राजस्व न्यायाधिकरणमा जानुपर्नेमा यो असाधारण अधिकार प्रयोग गरेर रिटमा गयो। साधारण अधिकार भोलिको दिनमा अब के हुने त होइन, यो कार्यान्वयन हुन्छ कि हुँदैन भोलिको दिनमा। त्यसले गर्दाखेरि चाहिँ यो बाजियो 2टा एउटा निर्णयहरू पटक पटक हुँदा र अन्तर्राष्ट्रिय अभ्यास यस्ता हेर्दा इन्डियामा तपाईँको अमेरिकामा हेर्दा यस्ता बाजिएकोमा चाहिँ नि उसलाई निकास दिन फेरि पुनरावलोकनमा गएर चाहिँ नि एउटा निकास पाउने मान्यता रहेको छ अन्तर्राष्ट्रिय अभ्यास। हाम्रो यहाँ त त्यो पनि रहेन। अब भोलि यो के हुने त, यो त अन्यलमा अब अस्ति चाहिँ नि जुन एकजना माननीय न्यायाधीशज्यूले चाहिँ नि अब भोलि पुनरावलोकन नहुने भनेर सधैँको लागि ढोका बन्द गरिदिनु भयो। भनेपछि त्यसले गर्दाखेरि यो कर त उठ्नै नदिने मान्यता राज्य, न्यायालय, संसद सबैको रहेको छ। व्यवसायी
हेर्नुहोस् है, असाध्यै संवेदनशील कुरो छ यो। बसै हुन सके होइन मैले देख्दाखेरि। त्यसले गर्दा अब यसमा अस्ति दोस्रो पटक चाहिँ नि जुन अदालतले के भनेर फैसला गरिरहेको छ भने दोस्रो पटक यो रोक्नु खोज्दाखेरि चाहिँ नि यो जुन 72 साल चैत 29 गते किनबेच भयो, चैत 30 गते चाहिँ नि जुन किनबेच भएपछि कर कार्यालयले चाहिँ चिठी लेखेको छ, यो कर तिर्नुपर्छ भनेर चिठी लेखेको छ। चिठी लेखेको छ, त्यो चिठीलाई पटक पटक गरेर 5 पटक, कहिले संशोधन चिठी, कहिले ताकता चिठी, कहिले कारबाही गर्छौँ भनेर 5 पटक चिठी लेखेको छ कर कार्यालयले। त्यो कुरालाई सम्मानित सर्वोच्च अदालतले उसले जानकारी नपाएको एनसेलले, त्यसले गर्दा जानकारी कहिले पायो भनेदेखि यो गत साल माघ 23-24 गते फैसला भयो नि, त्यो दिनलाई आधार मान्यो। भनेपछि 75 साल माघ 23 गते जुन 2-3 वर्ष जुन भ्याकुम हुन्छ, 2-2.5 वर्ष, त्यतिन्जेल जानकारी नै छैन भन्ने हो जुन सम्मानित सर्वोच्च अदालतको फैसलामा। जबकि यो कुरो 72 साल जुन आज बेच्यो, 72 साल चैत 29 गतेदेखि पत्राचार गरेको छ उसले कर कार्यालयले। भनेपछि जानकारी भएन भनेर अब कसरी भन्ने? भनेपछि यस्ता कुराहरू राखेर यो फैसलाको आधार टेकेको छ। सबभन्दा बुझ्नुपर्ने कुरो 5 पटक चिठी लेखेको कुरालाई होइन र छैन, उसले जानकारी पाएन भन्यो। भनेपछि यो त ऐना जत्तिकै प्रश्नै छ। अहिले वेबसाइटमा हेर्न सकिन्छ तपाईँको त्यो फैसला। भनेपछि यस्ता कुरा लेखेर चाहिँ नि मिथ्या कुरो सर्वसाधारणलाई भ्रम बनाइएको छ। 5 पटक चिठी लेखेको छ, त्यो चिठी हामी पढ्यो भनेदेखि यहाँहरूलाई पेसै गर्न सक्छौँ। अब यसरी छ है। त्यसै गरी अर्को चाहिँ नि अब बहुराष्ट्रिय कम्पनी, यसको असर बहुराष्ट्रिय कम्पनीमा गयो। बेभरेज लगायतका कम्पनीहरूले 13-14 अर्ब चाहिँ नि जुन कर छलीका कुराहरू गरेर अहिले अदालतले चाहिँ नि उसले यो जुन अब उसले राजस्व अनुसन्धान विभागले मुद्दा दर्ता गर्नु पर्यो। भनेपछि यसको असर त्यहाँ गइरहेको छ। यो असर हेर्नु पर्यो क्या, के मरि भन्दा काल पल्की भन्ने कुरो ठुलो मैले मान्दछु। त्यसले गर्दाखेरि चाहिँ नि अब यसै गरी अर्को अब यसले राजस्व चुहावट गर्नेलाई अहिले सरकारले जरिवाना र चाहिँ नि बढी कैदको व्यवस्था भनेर संसदमा विधेयकमा ल्याएको छ। हेर्नु कस्तो हास्यास्पद कुरो। यत्रो खर्बौँ राजस्व तिर्नेलाई चाहिँ नि कारबाही गर्न नसक्ने, अनि नेपाली एउटा उसलाई निमाउनको लागि यो राजस्व छल्ने, बढी राजस्व छल्ने कम्पनीलाई चाहिँ नि बढी जेल हाल्ने र जरिवाना तिराउने भनेर सरकारका जुन अहिलेका मन्त्रीजीहरूले चाहिँ त्यस्तो पेश गर्नुभएको छ। यो कहाँसम्म चाहिँ नि लज्जास्पद र हास्यास्पद काम गरिरहनु भएको छ उहाँहरूले। यो हुनसक्छ, यो कारबाही हुनसक्छ। ठुलो रकम, ठुलो ठाउँ, ठुलोमा चलखेल हुँदो रहेछ भने भोलि कोबाट कर उठाउँछन् यिनीहरूले। त्यसले गर्दा यस्ता विधेयक चाहिँ अहिले पेश गरिरहेका छन् संशोधन भनेर, धेरै कर छल्नेलाई कारबाही गर्ने रे। हेर्नुहोस् त, खर्बौँ रुपियाँ राज्यलाई ढोका बन्द गर्ने, अनि गएर कसलाई कारबाही गर्ने? घाँटी मट्ने तपाईँ हामी जस्ता। अब अहिले प्यान नम्बर र विभिन्न दर्ता 29-30 लाख पुग्यो भनेर सरकारले गर्व गरिरहेको छ। हेर्नुहोस् त, यत्रो खर्बौँ रुपियाँ चाहिँ नि अदालतले चाहिँ नि बन्द गर्छ। भन्न त उसले 18 अर्ब भन्यो, 18 होइन, यसको असर त खर्बौँमा पर्छ। त्यसले गर्दा यो राजस्व चुहावट गरेलाई यो भयो। अब कार्यान्वयन पछि यसको हालत हेरौँ। जसरी पनि कर उठ्न नदिने नजिर कायम भएको छ, यसको लागि अनेक प्रपञ्च गरियो, अनेक गरियो विभिन्न ठाउँबाट। त्यसले गर्दाखेरि चाहिँ नि अब स्वयं 5 जना न्यायाधीशज्यूहरूले गर्नुभएको 5 जना न्यायाधीश बढी भयो। त्यो 7 हुनु पर्थ्यो, 9 हुनु पर्थ्यो। पछिल्लो 5 जनामा त पूर्ण मत पनि छैन। एकजनाले त अलिकति विपरीत राय पनि राख्नु भएको छ। एकजना जुन कारबाहीमा परेका न्यायाधीशलाई चाहिँ नि ल्याएर त्यहाँ राखेको छ। सर्वोच्च अदालतले नै त्यो आचार संहिता पालना गरेन भने अब कसले कानुनको पालना गर्ने यो देशमा? स्वयं पालना गर्नुपर्ने निकायले गर्दैन भने अरूले कसरी यो राज्यमा सुशासनको चाहिँ नि जुन वर्तमान सरकारका चाहिँ नि कार्यकारी प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले दिनहुँ भाषण सुनिन्छ। अब कोबाट आशा गर्ने यो मुलुकमा? त्यसले गर्दा यी यच्छे सवाल चाहिँ पैदा गरेको छ यो कुरोले। त्यसै गरी अदालत एकाउन्टेबल र चाहिँ नि ट्रान्सपेरेन्सी हुनुपर्ने कि नपर्ने? उसले के कारणले कर लाग्दैन भनेर स्पष्ट पार्न सक्नुपर्छ गर्दैन? संवैधानिक, कानुनी र प्राविधिक आधारहरूको त्यो पुष्टि गर्नै सकेको छैन यसले। त्यसले गर्दा पुष्टि गरेर यो कर नलाग्ने भन्न सक्नु पर्थ्यो नि त। त्यसले गर्दा ऊ आफै यो फैसलामा फस्या छ भन्छु म त, दोस्रो पटकको फैसला है। त्यसले गर्दाखेरि चाहिँ नि सबैलाई कानुनको दायरामा राख्नुपर्ने स्वयं अदालत नै कानुनको दायरा बाहिर गएर यो काम भइरहेको छ। मैले किनभने यी अलिकति भोगेर अलिकति त्यहाँभित्रका प्राविधिक कुराहरू यहाँहरूलाई निवेदन गरेँ। अब त्यसै गरी अर्को हामीले सार्वजनिक हक र जुन सरकारको विषयमा यसमा व्याख्या हुनुपर्छ। यो पहिलो मुद्दाले चाहिँ नि एउटा जुन मार्ग प्रशस्त गरेको थियो, दोस्रोले अवज्ञा गर्यो, दोस्रोले चाहिँ नि कानुनमा जुन आयकर ऐन 2058ले गरेको व्यवस्था
तपाईँको 20 कमा 50%, खमा चाहिँ नि 100% थियो भनेदेखि त्यो 100% को ठाउँमा कर प्रशासनले 50 लगाउने, 50लाई सर्वोच्च आयोगले जिकिदिने। भनेपछि भोलिको दिनमा अब के हुन्छ त? यी कुराहरूलाई पनि एउटा निकास पाउनुपर्छ, यसको व्याख्या गरिनुपर्छ भनेर हाम्रो डाक्टर सुरेन्द्र भण्डारी सरसहित यसमा फेरि डाक्टर साहब र हामी चाहिँ नि जाँदाखेरि भोलिको लागि यो पुनरावलोकन नहुने भनेर बन्दै गरिदिएको छ। बोल्नै पाइँदैन, यसमा भन्नै पाइँदैन होइन। उस्तै ठाउँमा गएर बोले मानहानि पनि लाग्ला। त्यसले गर्दाखेरि यो कुरो यसरी गइरहेको छ। हेरौँ है कहाँ कसैले के गरिरहेको छ। अब यो कुराहरू भयो र हामीले यो कामको लागि 6 जना साथीहरू बोलाएको बेला आउनुहुन्थ्यो, नत्र डाक्टर द्वारिका सर, सुरेन्द्र भण्डारी सर। हामीले चाहिँ नि अलिकति सर्वोच्च आयोगमा पनि गइरहनु पर्ने, विभिन्न ठाउँमा यसमा गर्नुपर्ने धेरै दुःख गरियो। म यही फोरमबाट यसको सुरुवात त महालेखाको रिपोर्टरमा आफूले र हाम्रो महालेखा परिवारले गरे पनि एउटा यसमा धेरै दुःख गर्नुभएको हुनाले मैले डाक्टर साहब र हाम्रो सुरेन्द्र भण्डारी डाक्टर साहबसँग चाहिँ आभारी नै छु। आज मुलुकमा जगजाहेर भयो, अन्तर्राष्ट्रियकरण भयो यो केस। उहाँहरू 2 जना नभइदिए भए यो केस यसरी आउन नि सक्थेन। यसलाई एउटा सुरुमा म आफूले रोपे पनि पछि चाहिँ नि यसलाई एउटा गर्नको लागि चाहिँ उहाँहरू 2 जनाको ठुलो योगदान रह्यो। त्यसको लागि म उहाँहरूसँग यही फोरम मार्फत आज चाहिँ नि उहाँहरूप्रति कृतज्ञ रहँदै उहाँहरूलाई मुरी म धन्यवाद दिन चाहन्छु। र अर्को अब के गरिदियो भनेदेखि ICSID भन्ने मध्यस्थतामा उसले चाहिँ लगेर यी ग्रुपहरूले एनसेल ग्रुपले राखे। भनेपछि 2 ठाउँमा मुद्दा एउटै मान्छेका पाइला 2 ठाउँमा अड्दैन। कानुनको मान्यता पनि 2 ठाउँमा गएर मुद्दा राख्न पाइँदैन। यसले 2 ठाउँमा राखेर यो पैसा नतिर्न, नेपाली जनतालाई धोका दिन र चलखेल गर्नको लागि यहाँको आधारमा राखिसकेपछि उहाँ राख्न पाइन्थेन। अन्तर्राष्ट्रिय जुन बेलायती संस्थामा बेलायतमा गएर अन्तर्राष्ट्रिय उसमा यसले मुद्दा राख्यो र उसले नतिर भन्यो। यसमा त बाहिरी यो विभिन्न वर्ल्ड ब्याङ्क लगायत तपाईँका अन्तर्राष्ट्रिय संस्थाहरू लागेका छन् नतिराउनको लागि। त्यो संस्था भने के भने लगानीको लागि हो के। कर तिर्ने भनेको कुरो के छ भन्नु होला भने यसको भित्री रहस्य कुरो हाम्रो आयकर कानुन छ। हाम्रो कानुन अनुसार नेपालमा व्यवसाय गर्ने अनि कर नतिर्न पाइन्छ। त्यो लगानीको दस्तावेजलाई देखाएर को बेलायतमा पहिला उ भएको थियो अरे, सम्झौता भएको थियो भनेर त्यसरी चाहिँ नि उनीहरू उन्मुक्ति लिन खोजेका छन् त्यताबाट। भनेपछि 2 ठाउँमा एउटै कुरो राखेर उसले चाहिँ नि आजसम्म अस्ति जुन फिर्ता भएपछि यसमा पुँजीगत लाभ कर मात्रै तिर्नु भनेपछि यो जरिवाना सुदहरू नतिर्नु भनेर जुन फिर्ता आइसकेपछि कर प्रशासनले चाहिँ नि 22 अर्ब 44 करोड निर्धारण गरेकोमा त्यो म्याद पनि नागिसक्यो 15 दिन। त्यसपछि उसले सरकारले चाहिँ नि चिठी लेखाएको छ, तिमीहरूको कारोबार रोक्न सक्छन्, तिमीहरूलाई कारबाही गर्न सक्छ भनेर। यिनले केही पनि गर्न सक्दैनन्। त्यो भने आज त्यो पनि 5-7 दिन भइसक्यो उसले तिरेको छैन, अटेर गरिरहेको छ। यसरी चाहिँ नि एउटा भइरहेको कुरो हो। उसले कर नतिर्नको लागि चाहिँ नि विभिन्न बहाना गरेको। अब यसको मुख्य कारण हाम्रा राजनीतिक दलका शीर्ष नेताहरू र हाम्रो राजनीतिक दलबाटै ऊ पृष्ठपोषक छ। उसलाई चाहिँ नि त्यहीबाट चलखेल भएको छ, त्यहीबाट चाहिँ नि उसलाई एउटा संरक्षण गरिएको छ। त्यो कारणले त हो नि, नत्र भनौँ न घन्टाभरमा चाहिँ नि उसका विदेशी डलरका कुराहरू होला, विदेशमा चाहिँ नि मलेसियामा लग्ने पैसाका कुराहरू होला, विभिन्न सुविधा दिनुपर्छ अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले भने घन्टाभर यो कर तिर्छ। यसमा सरकारै भित्री रूपमा यो कर तिराउने मनसायमै छैन। र म यी कुराहरूमा अब भनौँ न 73 सालमा राष्ट्रपतिज्यूलाई रिपोर्ट बुझाइयो। त्यतिखेर एउटा गरेर र रिपोर्ट बुझाएपछि अब हामीले त यो एनसेल बाहेक कर खर्चट आयो, भ्याट फिर्ता भनेर धेरै राखेका छौँ। भ्याट फिर्ता 54 अर्बको खारेज भयो महालेखा रिपोर्ट अनुसार। कर खर्चट आएको पनि 11 चोटि गठन भयो। त्यतिखेर 30 अर्बको म्यान्डेट थियो, त्यो सदालाई उसबाट चाहिँ नि खारेज गरिएको छ। अब गठन हुँदैन, त्यो चुहावटको क्षेत्र बन्द भएको छ। करिब हामीले त्यो रिपोर्टमा 3.5 खर्ब रुपियाँ राखेका थियो यो एनसेलको। त त्यतिखेर त्यो पुँजीगत लाभ कर बिक्रीको 25% भनेर 35 अर्ब 91 करोड चाहिँ नि राख्या। पछि करले निर्धारण गर्दाखेरि 62 अर्ब 63 करोड निर्धारण गरेको थियो। त्यो चाहिँ नि नआउने विभिन्न ऊहरू देखियो र यो स्थिति छ। यति भन्दै यहाँहरूले यति एउटा संवाद चौतारीले मलाई मौका दिएर यति मेरा कुरा यी कुराहरू राज्यको सन्दर्भमा त मेरा कुरा तितै हुन्, यी तिता कुराहरू यहाँहरूसँग राख्न पाएँ र यसको लागि यहाँहरू सबैलाई र हाम्रा सरहरू र साथीलाई म धन्यवाद भन्दै यहाँहरूको कुनै त्यस्तो जिज्ञासा भएमा मेरो क्षेत्रमा मैले काम गर्दा र यसमा लाग्दा भोग्दाका म जतिखेर पनि यहाँहरूलाई जवाफ दिन तयार छु, यहाँ मात्र नभई बाहिर पनि। र यति भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद।